नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसोरोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 9 गते सोमबार तदनुसार 21 फेब्रुअरी सन् 2022 का लागि प्रस्तुत गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस् आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ झैं 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र तथा पौराणिक मन्त्र एवं आशुतोष भगवान शिवको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्री गणेशाय नमः। ओम श्रां श्रीं श्रौं सह चन्द्राय नमः। ओम नमः शिवाय। दधि शंख तुषाराभं क्षीरोदार्णव संभवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं ध्यायेन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समस्तास्तुतिममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पंचवक्त्रं त्रिनेत्रं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पंचवक्त्रं त्रिनेत्रम। आशुतोष भगवान शिवको स्तुति भएको यस श्लोकको अर्थ हुन्छ चाँदीको पर्वत सरह जसको श्वेत कान्ति छ, जसले सुन्दर चन्द्रमालाई आभूषणका रूपमा धारण गर्नुभएको छ, रत्नमय अलङ्कारहरूबाट सुसज्जित भएकाले जसको शरीर समुज्ज्वल छ, जसका हातमा परशु मृग वरदान र अभयदान छ, देवतागण जसका चारैतिर उभिएर स्तुति गर्दछन्, जसले बाघको छालाको कपडा पहिरनुहुन्छ, जो विश्वको आदि जगतको बीज तथा समस्त भयलाई हरण गर्ने हुनुहुन्छ, जसका 5वटा मुख र 3वटा आँखा छन्, ती परमपिता त्रिलोकीनाथ आशुतोष भगवान महादेवको प्रतिदिन आराधना गर्नुपर्दछ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् आजको राशिफलको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 9 गते तदनुसार 21 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा तुला राशिका वा चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दूध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा, अनुराधा नक्षत्र बुधबार, भद्रा अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, तुला लग्न अनि दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो,
तर मैले यस राशिफललाई व्यक्त गर्ने क्रममा बीचमा बताइएका शुभ र अशुभ पक्षहरू र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा चन्द्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा अथवा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्र ग्रहको विशेष पूजाआजाका साथमा मोती शङ्ख वा दही मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज चित्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा मङ्गल ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा मङ्गलको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्णा तिथि र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नाग देवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजाआजा र धुपधुवार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त तुला राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 9 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी महिनाको 21 तारिक, साके 1943, नेपाल सम्वत 1142 सिल्लागा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। अन्नप्राशन पास्नी गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, डेरा सर्न र बसाइँ सर्न मुहुर्त जुरेको दिन छ। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष पञ्चमी तिथि बेलुका 7:44 त्यसपछि षष्ठी तिथि चित्रा नक्षत्र दिउँसो 4:21 त्यसपछि स्वाति नक्षत्र, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्ड योग दिउँसो 1:24 त्यसपछि वृद्धि योग, सुरुमा कोलवकरण बिहान 8:30 त्यसपछि तैतिलकरण, बेलुका 7:44 अन्तिममा गरकरण। आनन्द आदि योगमा मुद्गर योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, बेलुका 7:44 त्यसपछि पश्चिम, बारसुल पूर्व दिशामा, काल राहु चक्रमा, कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:38 सूर्यास्त साँझ 5:58 चन्द्रास्त बिहान 9:59 चन्द्रोदय बेलुका 9:31 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:45 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम पो अक्षरबाट 4:45 देखि दिउँसो 10:33 भित्र जन्मिएका बालबालिकाको नाम र अक्षरबाट दिउँसो 10:33 देखि दिउँसो 4:21 भित्र जन्मिएका बालबालिकाको नाम री अक्षरबाट दिउँसो 4:21 देखि राति 10:05 भित्र जन्मिएका बालबालिकाको नाम रु अक्षरबाट राति 10:05 देखि भोलि बिहान 3:49 भित्र जन्मिएका बालबालिकाको नाम रे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये सूर्योदय पूर्व 4:45 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 8:03 देखि 9:28 यमघण्टा दिउँसो 10:53 देखि 12:18 गोलिककाल दिउँसो 1:43 देखि 3:08 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्म आरम्भ गर्ने मनसायमा हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:55 देखि 12:41 अमृतबार बेलाको बिहान 6:38 देखि 8:03 साँझमा पुनः अमृतबार बेला दोहोरिन्छ। साँझ 4:33 देखि 5:58 लाभबार बेलाको दिउँसो 3:08 देखि 4:33 शुभबार बेलाको बिहान 9:28 देखि 10:53 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा बेलुका 7:44 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ।
तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुँदै विश्वास गरिन्छ। भोलि बृहस्पति अस्ताउँदैछ। बिहान 10:31 त्रिपुष्कर योग सायं 5:57 प्रारम्भ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बीच भागमा पर्ने समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा तुला राशिको चन्द्रमा छ, जुन अहोरात्र तुला राशिमा नै व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु, तेस्रो भावमा धनु राशिमा मङ्गल र शुक्र, चतुर्थ भावमा मकर राशिमा बुध र शनिश्चर, पञ्चम भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति, अष्टम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक ढङ्गले हातमा धनमाल प्राप्त हुने समय छ। भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द मौज मजा र रमझमको तिर्सना जाग्नेछ। अविवाहित हुनुहुन्छ भने कतैबाट नयाँ सम्बन्धको प्रस्ताव पनि आइपुग्न सक्छ। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा कुनै काम गर्नु भएमा थोर बहुत फाइदा लिन सक्नुहुन्छ। सन्तान पक्षबाट पनि प्रसन्न हुने अवसर मिल्नेछ। साझेदारी र सहकार्यमा गरेको कामबाट बढी लाभ लिन सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्न सक्छ। निर्णय क्षमताको प्रशंसा हुनेछ र दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। सातौं भावमा चन्द्रगोचर देखिन्छ, अत रूप सौन्दर्य र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको हुँदा कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। व्यापार भट्टाको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आम्दानीका मार्ग बढ्नेछन् र आएका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका मार्गहरूभन्दा बढी खर्च हुने छैन। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर व्यस्तताका बावजुद जीवनसाथीको इच्छा र रुचिलाई पनि ध्यान दिने समय हो। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शुभ शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो। तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। बिग्रे भत्केका काम पुरा गर्न सकिनेछ। रोकिएका काम भन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी भइनेछ। आम्दानीको पाटो, कामधाम र बन्द व्यापारमा ठिकै देखिन्छ। आफ्नो व्यस्त दिनचर्याबाट केही समय निकाल्नुहोस् र परिवारसँग समय बिताउने प्रयास गर्नुहोस्। याद गर्नुहोला, तपाईँको खराब शत्रुले पनि तपाईँलाई त्यति हानि पुर्याउन सक्दैनन् जति तपाईँको खराब विचार र भावनाले प्रभावित बनाउन सक्छ। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले छटपटी र असन्तुष्टि बढ्न सक्ने समय हो। मानसिक र शारीरिक शक्तिमा कमी आउनेछ। सानो भुलचुका कारण हातैमा आएको अवसर पनि उम्कन सक्छ। खानपान र आहार विहारमा सावधानी अपनाउनु ठिक हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त व्यापारिक दृष्टिकोणले राम्रो समय छ। गरेको मेहनतले सार्थक परिणाम प्रदान गर्नेछ। प्रभाव र प्रभुत्व बढ्ने समय छ। तर रिस, आवेग र शीघ्रतामाथि बन्देज लगाउनु बेस हुन्छ।
नोकरी र सेवामूलक काम गर्नका लागि सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जागिने समय छ। समस्या हल गर्न कलह वा विवादलाई होइन बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्नै वा आत्मीय जनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्कनु राम्रो हुन्छ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगालो वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हट र जिदले नरमाइलो गर्न सक्छ। विद्यार्थीहरूका लागि किताबी विषयमा भन्दा पनि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर आज प्याच्चै बोल्ने बानीले कलह र विवाद निम्त्याउन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋणहर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। बन्द व्यापार वा कारोबार गर्नका लागि मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। जागिरीहरूका निमित्त थोरै मेहनत गर्दा समेत ठुलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफ योग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। बल प्रदर्शन गर्नु हुँदैन। सानोतिनो चोटपटक नै लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले चिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्ने दिन हो, तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले घराइसी समस्या बढ्ने वा एकाबिहानै सन्तति वा भाइ बहिनीको समस्यामा केन्द्रित हुनुपर्ने हुन्छ। सन्ततिको उन्नति प्रगतिको चिन्ताले सताउनेछ, तर दैनिक कामकाज र बन्द व्यापारमा राम्रै छ। गुरुजन र अभिभावकले दिएको सुझावलाई मान्नु आजका लागि उपयोगी हुनेछ। किशोर किशोरीको मनमा राम्रो माइलो र प्रेमिल भावना सलबलाउने दिन हो। त्यसैले आज गुरुजन, अभिभावक र साथीभाइले दिएको सल्लाह बमोजिममा अघि बढ्नु उचित हुनेछ। ज्ञान विज्ञान दर्शन र चिन्तनमूलक काममा समय दिएको जाति हुन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादा प्राप्तिका लागि गरेको जुनसुकै प्रयास पनि सफल हुने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलबलमा परिएला, त्यस्तै गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आफ्ना लागि भन्दा पनि अर्काको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्। केही न केही लाभ मिल्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ, तर नियमित काम छोडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि देखिएका बाधा अडचन हटाउन तथा शत्रु दमन गर्न प्रयास गर्ने समय हो। घर परिवारबाट पनि शुभ र सुखद समाचार प्राप्त हुनेछन्। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराश हुनुपर्छ, सचेत हुनुपर्छ। प्रेम जीवनमा मन एकतमासको र भावुक बन्ने दिन हो। इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुनसक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। छात्र छात्राको कुरा गर्ने हो भने घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। त्यसै घोरिएर बस्नुभन्दा अभिभावकलाई स्पष्टसँग कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। सुखभावको इच्छा र यात्राका कारण पारिवारिक समस्यामा समय र धन खर्च गर्ने दिन हो। घरमा आमा बुवाले र कार्यालयमा सिनियर स्टाफ वा हाकिमले गनगन गरिरहने समय हो। आफू भने चुप लागेर काम गर्नु बेस हुनेछ। याद गर्नुहोस्, आज कार्यक्षेत्रमा कडा परिश्रम गरेमा मात्र सोचे जस्तो रिजल्ट निकाल्न सकिनेछ। अनुयायी वा भाइ बहिनीले तपाईँको धारणा र भावना बुझ्न सक्दैनन्। गोप्य राखेमा मात्र महत्त्वाकांक्षी योजनालाई सफल बनाउन सक्नुहुन्छ।
नियम र अनुशासन नबिच्नुहोला, किनकि आज राज्य पक्षका अप्ठ्यारा र गैर कानुनी मानिने काम गर्नाले दण्ड वा सजाय भोग्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः राशि स्वामी चन्द्रमाको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सामाजिक वा साङ्गठनिक कामका कारण नियमित काम धन्दामा असर पर्ने समय छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। सेवामूलक र परोपकारी काम गर्दा धनधान्य प्राप्त हुनुका साथै नाम सुनाम चल्ने सुन्दर दिन छ। कुनै महत्त्वपूर्ण उपलब्धिले तपाईँकै प्रतीक्षा गरिरहेको परिस्थिति छ, तर आएको अवसरको सही ढङ्गले उपयोग गर्नु वा नगर्नु तपाईँको आफ्नै हातमा रहेको दिन हो। दाजुभाइ वा सङ्गी साथीबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। तेस्रो भावमा चन्द्रगोचर देखिन्छ, अत पुरुषका तुलनामा आज महिलाहरूका लागि अझ विशेष समय बन्नेछ। व्यक्तिगत पहिचान र व्यावसायिक गतिविधिको स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार, निर्माण सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बढुवा वा प्रशंसा प्राप्त गर्ने र थप जिम्मेवारी ग्रहण गर्ने दिन हो। आफन्त वा नातागोताको कुनै काममा सघाउने परिस्थिति पनि बन्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने त्यस्तो कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता हुनसक्छ, जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुनसक्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुन सक्छ। आजका लागि शुभ रङ सिमिर रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि धन प्राप्तिको राम्रो योग छ अनि नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। व्यापारी वा व्यवसायका निमित्त परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय छ। आफन्तको समेत साथ सहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि मुखकै माध्यमले पनि महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर आफ्नो स्वार्थ पुरा गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। सुख सुविधा, भोग विलास र सँगै साथीहरूसँग भुलिनाले गर्दै पर्ने कुनै काममा अवरोध हुन सक्छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्, तर चिसोले सताउन सक्छ। होस राख्नुहोला। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ, तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नाफा घाटाको मूल्याङ्कन गरी आर्थिक सन्तुलन कायम राख्दै अघि बढ्नु जायज हुन्छ। कुनै गुप्त कारोबार वा गोप्य मिटिङबाट आजको दैनिकी प्रारम्भ हुनेछ। निर्णय गर्दा दुविधा वा अलमल हुन सक्छ, त्यसैले नयाँ विषयमा तुरन्त निर्णय नगरेको जाति हुन्छ अथवा नयाँ लगानीप्रति पनि सचेत रहनु बेस हुनेछ। बाचा गर्ने र आश्वासन गर्नेले धोका दिन सक्ने समय भएकाले अरूमाथि पूर्ण भरोसा गर्नु तपाईँका लागि घातक बन्न सक्छ। अब्ज आउँछ कि भनी सचेत हुने दिन हो, तर निन्दाको डरले आफ्ना जिम्मेवारी र कर्तव्यको निर्वाह गर्न नबिर्सनुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि।
तुला राशि हुनेहरूका लागि विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर अघि बढ्न सकिने सुन्दर दिनको आगमन भएको छ। हाँके ताकेको काममा सफलता पाइनेछ। सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय हो। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। पहुँचमा भएका व्यक्तिबाट लाभमूलक कामको आश्वासन समेत पाइनेछ। आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्न पाइनेछ। उता परिवारमा पनि रमाइलो जमघटको समय छ। बिछोडिएका वा टाढा रहेका आफन्तजनसँग भेटघाट हुनेछ। आम्दानीका दृष्टिले राम्रो दिन छ। साँच्चै भन्ने हो भने आज शक्ति र सामर्थ्यको प्राप्ति हुने दिन हो। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आफ्ना सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने समय आएको छ। सपनाको झिल्को दिव्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत हुने र अझ लगनशील बन्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। जागिरीहरूका निमित्त अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफलता पाउन सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नातागोता खास गरी दाजुभाइसँग भलाकुसारी गरी खुसी हुने दिन हो। घर घडेरी वा जग्गा जमिन किन्ने विचार आउँदैछ भने ऋण काटेर भए पनि काम गर्ने समय हो। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्दै हुन्छ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने आफूलाई कमजोर या नजान्ने नठान्नु होला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टाय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि ऋण वा धनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी दिन छ। तर आज क्रोध र अहङ्कारका कारण मनमुटाव हुने वा कलह बढ्ने सम्भावना छ। अतः नकारात्मक कुरालाई आफूभित्र हावी हुन दिनु हुँदैन। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त व्यापारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि महत्त्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छोड्नुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि घरमा सम्पर्क राखी व्यावहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नु होला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्न राम्रो हुन्छ। व्ययस्थानको उच्छान र यात्राका कारण हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्त्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्नुपर्ने हुन्छ। राम्रो होस् आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ। घर बाहिर रहँदा वा यात्रामा निस्कँदा मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छाअनुसार चल्नुपर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। पति पत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्ने समय हो। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः पशुपतये राष्ट्रदेव पशुपतिनाथको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। देखिएका चुनौती र समस्यालाई निराकरण गर्दै सही मार्गदर्शन प्राप्त हुनेछ। विकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। स्थिर पुँजी, सेयर बजार वा कुनै लाभमूलक विषयमा धन लगानी हुनेछ। व्यापारबाट सोचे जस्तै लाभ लिन सकिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट
आवश्यकता अनुसार सहयोग प्राप्त हुनेछ र छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। 11औं भावमा चन्द्रगोचर देखिन्छ, अत मान्यजनको सुझाव ग्रहण गर्नुका साथै परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। निष्ठाका साथमा मेहनत गरेमा फाइदा उठाउन सकिनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यापारिक लगानी बढाउने प्रस्ताव आउनेछ। पैसाको तरलता र दैनिक खर्चमा कटौती गर्नुपर्ने बाध्यता बन्न सक्छ। अहिलेको त्याग र साधनाबाट भविष्य सुध्रने हुँदा अघि बढ्नु जायज हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने विपरीत ढङ्गले तयारी गर्नुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सानातिना रोग व्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि दैनिक कामधन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी रहनेछ। साथीसँगी र बाल्यावस्थाका मित्रसँग समेत भेटघाट हुन सक्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्। हाकेताकेका काम पुरा गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशिको कुरा गर्ने हो भने कर्मसिद्धिको समय हो। जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै हुनेछ र गरेको प्रयासमा शुभ परिणाम प्राप्त हुनेछ। रोजगारीको नयाँ अवसर हात पार्न सक्नुहुन्छ। पुराना जागिरीले पनि महत्त्वपूर्ण अवसर हात पार्ने र हाकिम रिजाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। 10औं भावमा रहेको चन्द्रमाको प्रभावले अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने र सामिप्य बढ्ने समय छ। विशेष लाभांश प्राप्त हुनाले आवश्यक वस्तुको किनमेल गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ। होस राख्नुपर्छ। छात्र छात्राको कुरा गर्दै हो भने क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका विषयमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि वित्तीय क्षेत्र वा पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। सानो प्रयत्नले जीवनशैलीमा परिवर्तन हुनेछ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात पार्न सकिनेछ। चुनौती र समस्या चिर्दै निरन्तर अघि बढ्ने प्रयास गर्नुहोस्। रोकिया काम सुरु गर्ने वातावरण बन्नेछ। विगतको कर्मको मूल्याङ्कन र प्रशंसा हुनेछ। धार्मिक सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। सुझबुझका साथ काम लिएमा उपलब्धि प्राप्त हुने सुन्दर दिन छ। 9औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। जे गरे पनि तपाईँको चिन्तन र सोचको प्रशंसा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। जागिरीहरूका निमित्त क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने इच्छा र आकाङ्क्षाले पूर्णता पाउने समय तथा आय आर्जनका मार्गमा बढोत्तरी हुने राम्रो दिन छ।
कुनै यात्रामूलक काम छ भने अझ धेरै लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि घर परिवारका सदस्यहरूसँग पूर्ण समय हर्षोल्लासका साथमा बित्नेछ। पति पत्नी एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशिको कुरा गर्दा विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने समय हो। हाँके ताकेका जुनसुकै काममा विलम्ब हुन सक्छ। अल्छी गर्ने होइन, कडा परिश्रम गरेर काम निकाल्नु पर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा समुचित समन्वय हुनु जरुरी देखिन्छ। परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै नयाँ निर्णय लिनु राम्रो हुँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि उच्च पदस्थ वा महत्त्वपूर्ण व्यक्तिहरूसित नयाँ सम्बन्ध विकसित हुनाले लाभान्वित बन्न सक्नुहुन्छ। कुनै प्रशासनिक काम अड्केका छन् भने हल हुनेछन्। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। व्यवहारिक जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्यको पनि ख्याल राख्ने समय हो। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको छात्र यात्राका कारण पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। जस्तै विपरीत परिस्थिति भए पनि आज आवेगमा आउनु ठिक हुँदैन, नत्र किसिम किसिमका समस्याहरू थपिन सक्छन्। किचलो, झै झगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। प्रेम सम्बन्धमा समेत निरस्ता छ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा समेत सचेतता अपनाउनु पर्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस् अथवा यमराजको स्मरण पूजा आदि गरिदिनुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो पहाडी भूभागमा कतै कतै बादलको उपस्थिति भए पनि आम रूपमा देशभरि नै मौसम सफा रहनेछ। अझ पहाडी भूभागका कुनै कुनै स्थानमा पानीका छिटाछिटी पनि पर्न सक्छन्। त्यस्तै मुलुकको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हलुका हिमपातको सम्भावना रहेको छ। त्यस्तै भरे राति उस्तै उस्तै मौसमी प्रभाव रहे पनि प्रदेश नम्बर 1 बागमती प्रदेश तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हलुका हिमपातको सम्भावना रहेको छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् र सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।